आज बैशाख 10 अर्थात उपनिर्वाचन हुने दिन, तर आज पनि सामाजिक सञ्जालहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूलाई हराउन यस्तो षड्यन्त्र भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई भण्डारी होलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनमानसमा भ्रम सिर्जना हुने गरी विभिन्न किसिमका अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेकोमा निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। झुटा पोस्ट प्रति सबै सजग रहन पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अनुरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्बन्धमा आम जनमानसमा भ्रम सिर्जना गर्ने विभिन्न किसिमका अभिव्यक्तिहरू सामाजिक सञ्जालहरूमा प्रकाशित भएकोमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आज बिहान पार्टीको फेसबुक पेज मार्फत भनेको छ, यस खालका झुटा पोस्टहरू प्रति सम्बन्धित सबै सजग रहन अनुरोध गर्दछौ। सामाजिक सञ्जाल दुरुपयोग गरी भइरहेको अफवाह फैलाउने र झुटको खेती गर्नेहरूको निगरानी र कानुन बेमोजिम कारवाही गर्न राष्ट्रपतिले निर्वाचन आयोगको ध्यान आकर्षण समेत गराएको छ। स्वच्छ मनले स्वस्थ प्रतिस्पर्धा मार्फत जनमत हासिल गरी देशको सेवामा समर्पित हुँ, यस्तो गलत अभ्यासले आजका नेपाली भ्रमित बनाउन सक्दैन भन्ने सबैले बुझ्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले पनि एक भिडियो सन्देश जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूका बारेमा भ्रामक समाचारहरू आइरहेको उल्लेख गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव अघि कसैसँग गठबन्धन गर्दै गर्दैन, गठबन्धन गर्यो जस्ता कुराहरू आइरहेका छन्, यो राजनीतिक भ्रष्टाचार हो भन्ने हामी मान्छौँ, उनले भनेकी छन्। भ्रामक समाचारहरू नपत्याउनु होला। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि एक भिडियो सार्वजनिक गर्दै सामाजिक सञ्जालहरूमा यसरी पोस्ट भइरहेका झुटा कुराहरू नपत्याउन जनमानसमा आग्रह गरेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई हराउन चुनावको मुखमा पनि सामाजिक सञ्जालमा यस्ता भ्रामक समाचारहरू प्रकाशित हुनुलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? आफ्नो धारणा कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँहरूले यो भिडियो तनहुँ, बारा र चितवनदेखि हेर्नु भएको छ, यदि तपाईँहरूले अहिलेसम्म मतदान गर्नुभएको छैन भने तपाईँहरूलाई मेरो एउटा अनुरोध, हाम्रोलाई भन्दा राम्रोलाई छान्नु होला। अहिले 101 उम्मेद्वारहरू तिनैवटा क्षेत्रमा हुनुहुन्छ। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।